साथीहरु स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल हेल्पर बॉयमा तपाईहरुलाई हामीहरुले विभिन्न ज्ञानगुणका कुराहरु सिकाउने गर्दछौं पछिल्लो भिडियोमा हामीले लोकसेवाको युजर आईडी कसरी बनाउने भन्ने विषयमा चर्चा गरेका थियौं अब यस भिडियोमा हामीहरुले तपाईहरुलाई अनलाइन आधार व्यक्तिगत प्यान दर्ता कसरी गर्ने भन्ने विषयमा सिकाउन गइरहेका छौं यदि तपाईहरुलाई हाम्रो वीडियो अरु मन पर्छ भने हाम्रो भिडियोलाई लाइक गर्न नबिर्सनुस् साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र साइडमा रहेको बेल आइकन पनि प्रेस गर्न नबिर्सनुस् जसको कारणले तपाईले हाम्रो च्यानलमा आउने भिडियोहरुको नोटिफिकेसनहरु सबभन्दा चाँडो पाउनु हुनेछ अब ढिलो नगरी सुरु गरौ आजको हाम्रो भिडियो अनलाइन आधार व्यक्तिगत प्यान दर्ता कसरी गर्ने त्यसको लागि हामी सर्वप्रथम क्रोम ब्राउजरमा जाने छौ क्रोम ब्राउजरमा गइसकेपछि हामी यहाँ एउटा नयाँ ट्याब लग्ने छौ न्यू ट्याब लगिसकेपछि हामी यहाँ सर्च गर्ने छौ aird.gov.np यो सर्च गरिसकेपछि हाम्रो सामु आईआरडी इन्टर इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टको पेज खुलिसकेको छ हामीले प्यान दर्ता गर्नको लागि सर्वप्रथम यूजर आईडी बनाउनु पर्ने हुन्छ त्यसको लागि हामी यहाँ ट्याक्स पेयर पोर्टल भनेर देखेको छ यसमा क्लिक गर्ने छौं यसमा क्लिक गरिसकेपछि हाम्रो सामु एउटा नयाँ पेज खुल्ने छ नयाँ पेज खुलिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ रजिस्ट्रेसन भनेर देखिएको छ यसरी हामीले प्यान भेट एक्सरसाइजको रजिस्ट्रेसन गर्न सक्छौं हामी यहाँ प्लस मा क्लिक गर्ने छौं प्लसमा क्लिक गरिसकेपछि हाम्रो सामु दुईटा अप्सन आउँछ एप्लिकेसन फर रजिस्ट्रेसन भनेको छ अनि अर्को भन्ने छ रजिस्ट्रेसन लगइन भनेको छ एप्लिकेसन फर रजिस्ट्रेसन भनेको यो नयाँ युजरको लागि हो जस्तै पहिलो पटक प्यान दर्ता गर्दैछ उसको लागि एप्लिकेसन फर रजिस्ट्रेसन यदि पहिला नै प्यान दर्ता भइसकेको छ तपाईँहरूसँग युजर आइडी छ भने डाइरेक्ट दोस्रो अप्सनमा गएर युजर आइडी हानेर लगइन गर्न सक्नुहुनेछ हामी यहाँ पहिलो अप्सनमा जानेछौँ एप्लिकेसन फर रजिस्ट्रेसन यसमा क्लिक गर्नेछौँ त्यसपछि हाम्रो सामु यस्तो इन्टरफेस आउँछ यो हाम्रो युजर आइडी बनाउनको लागि अत्यावश्यक इन्टरफेस हो यसमा हामीले कम्प्लिट रूपमा युजर आइडी बनाएनौँ भने हामीले प्यान भर्न सक्दैनौँ त्यस कारण अब हामी यहाँ युजर आइडी बनाउन गइरहेका छौँ यहाँ हामी देख्नेछौँ युजर नेम भनेको छ हामी यहाँ युजर नेम दिनेछौँ युजर नेम दिइसकेपछि हामीले यहाँ पासवर्ड राख्नेछौँ पासवर्ड हामीले एकदम सुरक्षित राख्न पर्ने हुन्छ जो तपाईँले मात्र थाहा होस् म यहाँ पासवर्ड राख्न गइरहेको छु फेरि हामी चाहिँ अघि लेखेको पासवर्डलाई रिट्याप गर्नेछौँ त्यसपछि हामी आफ्नो कन्ट्याक्ट नम्बर हाल्नेछौँ त्यसपछि हामी आफ्नो इमेल एड्रेस हाल्नेछौँ साथीहरू इमेल हानिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यहाँ रजिस्ट्रेसन फर भनेर लेखेको छ यहाँ पर्सनल प्यानमा टिक लागेको छ त्यस कारण हामीले टिक लगाउनु पर्ने आवश्यकता छैन यदि टिक लागेको छैन भने तपाईँले पर्सनल प्यानमा टिक लाउन सक्नुहुनेछ यदि तपाईँ इन्कम ट्याक्सको लागि भर्दै हुनुहुन्छ भने इन्कम ट्याक्समा टिक लाउन सक्नुहुन्छ भ्याटको लागि भर्दै हुनुहुन्छ भने भ्याटको लागि र अरू प्यान हो भने अदर प्यानहरूको लागि भर्न सक्नुहुनेछ यसपछि हाम्रो यहाँ आइआरओ एलटिओमा टिक लागेको छ आइआरओ नेम छान्ने छ हामीले कहाँदेखि राजस्वको फर्म भर्ने हो त त्यो ठाउँको नाम छान्नेछौँ मैले यहाँ नेपालगञ्ज भन्दै साथीहरू त्यहाँबाट पनि आफ्नो आफ्नो ठाउँको नाम भर्नु होला त्यो भरिसकेपछि यहाँ ओके भनेर देखेको छ हामी ओके गर्नेछौँ साथीहरू ओके गरिसकेपछि यहाँ के भनेर देखेको छ भने कन्फर्म एक्सन तपाईँले यो विवरण आन्तरिक राजस्व कार्यालय नेपालगञ्जमा दर्ता हुनेछ के तपाईँ अघि बढ्न चाहनुहुन्छ भने छ हामी अघि बढ्न चाहन्छौँ त्यस कारण हामी यहाँ यस लेख्नेछौँ यस लेखिसकेपछि यहाँ तपाईँको सब्मिसन नम्बर दिएर आइसकेको छ साथीहरू सब्मिसन नम्बर आइसकेको छ सब्मिसन नम्बर तपाईँले हाम्रो स्क्रिनमा देख्न सक्नुहुनेछ स्क्रिनमा देख्न सक्नुहुनेछ त्यसपछि यहाँ लेखेको छ कृपया यहाँ आफ्नो युजर नेम पासवर्ड र सब्मिसन नम्बर सुरक्षित राख्नुहोस् यो हामीलाई पछिसम्म चाहिन्छ त्यस कारण यो हामीले सुरक्षित राख्नुपर्ने हुन्छ यही युजर नेम र पासवर्ड तपाईँले आन्तरिक राजस्व विभागको अन्य सिस्टम यी सिस्टमहरूमा पनि प्रयोग गर्न सकिने सम्पूर्ण आवश्यक विवरण फोटो र परिचय पत्र प्रविष्ट गरिसकेपछि सेभ र सब्मिट बटनमा थिच्नुहोस् र प्रिन्ट फर्ममा क्लिक गरी
प्रिंट निकाल्नुहोस्। सोको एक प्रति वा सबमिसन नम्बरले सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा सम्पर्क गरी आफ्नो व्यक्तिगत व्यवसायिक स्थायी लेखा नम्बर प्रमाणपत्र प्राप्त गर्नुहोस् लेखेको छ। अब हामी यसलाई यहाँदेखि कन्टिन्यू गर्छौँ। यहाँ कन्टिन्यू भइसकेको छ, हल्का लोड लगिरहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि हाम्रो यहाँ यस्तो इन्टरफेस सुरु हुन्छ। हामीले युजर आइडी बनाइसकेका छौँ। अब हामीले यहाँ गएर आफ्नो पर्सनल विवरणहरू दिनुपर्ने हुन्छ, जसबाट हामीले प्यान दर्ता गर्न सक्छौँ। त्यसपछि हामीले यहाँ आफ्नो नाम नेपालीमा लेख्नुपर्ने हुन्छ, अङ्ग्रेजीमा नामहरू लेख्नुपर्ने हुन्छ। त्यसको लागि हामी यहाँ नेपाली कन्भर्टरमा जानेछौँ, यहाँ नाम लेख्नेछौँ। नाम लेख्नेछौँ, त्यसलाई कपी गर्नेछौँ। त्यसपछि यहाँ आएर पेस्ट गर्नेछौँ। नेपालीमा भनेको छ, पहिलोमा प्रथम नाम राख्नेछौँ, यहाँ बहादुर दोस्रोमा राख्नेछौँ, र क्षेत्रीलाई तेस्रोमा राख्नेछौँ। यहाँ इङ्ग्लिसमा लेख्नेछौँ, यहाँ अङ्ग्रेजीमा नाम लेख्नेछौँ साथीहरू हामीहरूले। पहिलो नेम, दोस्रो यहाँ राख्नेछौँ। अब यहाँ जन्ममिति लेख्नु पर्ने हुन्छ, हामी विक्रम सम्वतमा लेख्नेछौँ जन्ममिति। इयर डट राख्नेछौँ, राष्ट्रिय र नेपाल यहाँ लिङ्ग पुरुष चुज गर्नेछौँ साथीहरू। यहाँ महिला हुनुहुन्छ भने तपाईँहरूले महिला चुज गर्न सक्नुहुन्छ, पुरुष हुनुहुन्छ भने पुरुष चुज गर्नुहोस्। त्यसपछि यहाँ बासिन्दाको प्रकार, राष्ट्रिय र नेपाली भनेछ, बासिन्दाको प्रकार भनेछ, यहाँ बासिन्दा गर्नेछौँ। त्यसपछि यहाँ गएर हामीले आफ्नो फोटो हाल्न सक्नेछौँ साथीहरू। तपाईँहरू पनि आफ्नो फोटो हाल्न सक्नुहुन्छ, मैले यहाँ आफ्नो फोटो राखेको छु साथीहरू। यो फोटो हाल्नेछौँ, यो फोटोको साइज हामी इन्क्रिज गर्नेछौँ, र यो फोटोलाई हामी टेक दिस पिक्चर गरेर राख्नेछौँ। यसलाई यहाँ क्रस गरिदिनेछौँ। यहाँ हाम्रो फोटो आइसकेको छ साथीहरू। त्यसपछि हामी यसलाई तल सार्नेछौँ। यहाँ लेखेको छ कागजातको प्रकार, डकुमेन्टहरू यहाँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको पासवर्ड हो भने यहाँ अपलोड गर्नुहोस्, एमबिसी आइडी हो भने यहाँ अपलोड गर्नुहोस्, नागरिकता हो भने यहाँ गएर अपलोड गर्न सकिन्छ। यसको लागि यहाँ नागरिकता नम्बर हाल्नुपर्ने हुन्छ। लेख्नु भनेपछि के म लेख्नु भने हेर्नेछौँ, यहाँ लेख्नेछौँ नागरिकता नम्बर 65। तपाईँहरू आफ्नो नागरिकता नम्बर यहाँ हाल्न सक्नुहुनेछ साथीहरू। म आफ्नो नागरिकता नम्बर हाल्न गइरहेको छु। त्यसपछि जारी गर्ने कार्यालय लेख्नुपर्ने हुन्छ, यहाँ जारी गर्ने कार्यालयको नाम लेख्नेछौँ साथीहरू। जारी गर्ने कार्यालयको स्थान यहाँ हाल्नेछौँ, जारी गरेको मिति यहाँ हाल्नेछौँ। नागरिकता जारी भएको मिति त्यहाँ हाल्नुपर्ने हुन्छ, तर डट लेखेर हाल्नुहोस् साथीहरू। त्यसपछि यहाँ कागजपत्र भनेको छ, यहाँ यसलाई ब्राउज गर्नेछौँ। यहाँदेखि गएर हाम्रो आफ्नो नागरिकता हाल्नेछौँ, हाम्रो नागरिकता अपलोड हुँदैछ। मैले यहाँ फोटोको नाम टिटिटी दिएको छु, त्यस कारण टिटिटी आएको छ। तपाईँले यहाँ सिटिजनसिप भनेर लेखेर सिटिजनसिप हाल्न सक्नुहुनेछ। यसलाई हामी ओके गर्नेछौँ। ओके गरिसकेपछि तपाईँको यहाँ सिटिजनसिपको परिचय पत्र नम्बर, जारी गर्ने कार्यालय, जारी गर्ने कार्यालयको स्थान, जारी गरेको मिति सबै आइसकेको छ। त्यसपछि हामी टोलै तल जानेछौँ। अब यहाँ पारिवारिक विवरण दिनुपर्ने हुन्छ, रिलेसन नाता छान्नुपर्ने हुन्छ। नातामा लेख्नेछौँ बुवा भनेर लेख्नेछौँ। यहाँ बुवाको प्यान नम्बर लेख्नुपर्ने हुन्छ, पहिलो नाम यहाँ हाल्नेछौँ हामीले, नाम नेपालमा हाल्नेछौँ साथीहरू। यहाँ बिचको नाम हाल्नेछौँ, यहाँ थर्ड हाल्नेछौँ, यही नामलाई हामी यहाँ इङ्ग्लिसमा लेख्नेछौँ।
इंग्लिश में नाम लेखने सो मैं नागी दा नंबर आलू पने उनसा टेस्ट कुछ यहाँ संपर्क का नंबर आलू सो हमें एडिट करने सो पहले एडिट करना चाहने वाले ने यहाँ मगर एडिट करना सकने उन्हें सा फिर यार को एडिट करना सकने उन्हें सा टेस्ट के लिए तैयार ले यहाँ एड मगर ये और को लेके दा यहाँ एड मगर ये दा यहाँ पारिवारिक विवरण दिनु पर्ने हुन्छ त्यो सबै विवरण दिइसकेपछि केको लागि हो सोर्स अफ इन्कम तपाईको सोर्स अफ इन्कम के हो त्यो लेख्नु पर्ने हुन्छ अब प्रश्न भने अब प्रश्न टिकाउनुस् तपाईको प्रोफेशन के हो शिक्षक हुनुहुन्छ भने यहाँ प्रमाण शिक्षक सेवाको प्रमाणपत्र लेख्नुस् पेसाको प्रकार यहाँ देखि छान्नुस् पेसाको प्रकार यहाँ देखि छान्नुस् त्यसपछि गएर तपाईहरुले यहाँ आफ्नो जिल्ला छान्नु पर्ने हुन्छ जिल्ला छान्नुहोस् जिल्ला छानिसकेपछि आफ्नो उपमहानगरपालिका नगरपालिका गाउँपालिका कुनै चाहिँ यहाँले के छान्नु पर्ने हुन्छ नेपालीमा गाउँपालिकाको नाम लेख्नु पर्ने हुन्छ यहाँ लेख्नु हुनेछ यहाँ टोल लेख्नु पर्ने हुन्छ टोलमा गाउँको नाम लेख्न सक्नुहुनेछ अङ्ग्रेजीमा यहाँ लेख्नुहुनेछ गाउँको नाम अङ्ग्रेजीमा लेख्नु पर्ने हुन्छ यहाँ वडा नम्बर लेख्नुहुनेछ यहाँ घर नम्बर हाल्नुहुनेछ यहाँ आफ्नो इमेल हाल्नुहुनेछ इमेल हाल्नेछौँ टेलिफोन नम्बर छ भने यहाँ हाल्नुहोस् वेबसाइट यहाँ हाल्नुहोस् मोबाइल नम्बर यहाँ हाल्नुहोस् परमानेंट एड्रेस हो तपाईको टेम्पोररी एड्रेस छुट्टै छ भने छुट्टै हाल्नुहोस् हाम्रो परमानेंट त टेम्पोररी सेम छ त्यसकारण हामीले यहाँ सेम गर्नेछौँ टोल टोल लेख्नेछौँ यहाँ घर नम्बर हाल्नेछौँ इमेल हाल्नेछौँ यहाँ मोबाइल नम्बर हाल्नेछौँ त्यो फिल तल आउनेछौँ मेल गर्ने एड्रेस भनेको छ हामीले सम्पर्क गर्ने ठाउँको नाममा पनि हाम्रो सेम रहेको छ त्यस कारण हामी सेम हाल्नेछौँ तल हाल्नेछौँ यहाँ ब्याङ्क लेखेको छ ब्याङ्क एकाउन्ट इन्फर्मेसन ब्याङ्क खाताको विवरण यहाँ ब्याङ्क छान्नुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्क छाने मैले ब्याङ्कको शाखा भनेर लेखेको छ ब्याङ्कको शाखा कहाँ रहेको छ हामी नेपालगञ्ज छान्नेछौँ त्यसपछि तपाईँको यो फर्म क्लियर भइसकेको छ अब तपाईँ सब्मिट गर्न सक्नुहुनेछ यहाँदेखि यहाँ के लेखेको छ ब्याङ्क खाता अनिवार्य होइन तर ब्याङ्क खाताको विवरण भएमा कर फिर्ता प्रक्रिया सहज हुनेछ त्यस कारण हामीले यो ब्याङ्क खाता हाल्नुपर्ने हुन्छ यसलाई हामी सब्मिट गर्नेछौँ यहाँदेखि यसमा लेखेको छ एक पटक सब्मिट गरिसकेपछि अर्को पटक विवरण फेरि परिवर्तन गर्न पाइने छैन कि तपाईँ सब्मिट गर्न चाहनुहुन्छ भनेर लेखेको छ हामी यस गर्नेछौँ यहाँ लेखेको छ रजिस्ट्रेसन इन्फर्मेसन सेभ एन्ड सब्मिटेड सक्सेसफुल्ली कन्ट्याक्ट अफिस अन्डर राजस्व कार्यालय नेपालगञ्ज लेखेको छ हामी यसलाई ओके गर्नेछौँ ओके गरिसकेपछि हामी यहाँ प्रिन्ट गर्न सक्नेछौँ तपाईँहरूले लेख्न सक्नुहुनेछ हामीले भरेको प्यान यस्तै आउँछ व्यक्तिगत स्थायी लेखा नम्बर हाम्रो नाम यहाँ आएको छ जन्ममिति यहाँ आएको छ नागरिकता नम्बरको यहाँ आएको छ जारी गरेको मिति सबै यहाँ इन्फर्मेसन आइसकेको छ अब यसलाई हामीले प्रिन्ट गरेर आन्तरिक राजस्व कार्यालयमा बुझाउनेछौँ साथीहरू यसरी हामीले आन्तरिक राजस्वको लागि व्यक्तिगत स्थायी लेखा नम्बर प्यानको लागि दरखास्त फारम दिन सक्छौँ त्यो पनि अनलाइन आएर यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस् अर्को भिडियोमा छँदै नै हामी तपाईँहरूसम्म आउनेछौँ आजको लागि यति नै हस्त नमस्ते